म पहिला पनि चाहिँ यस्तो थिएँ कि स्कुलबाट बुक र कपी लिएर हिँड्थेँ, तर क्लासमा त्यो हाजिर गरेर चाहिँ निस्किहाल्थेँ कि, हाजिर चाहिँ गराउँथे थियो। खालि साथीहरूसित घुम्ने, खाने, सुत्ने, घरमा 5 मिनट मात्रै बस्ने, राति सुत्ने, अनि स्कुल जाँदाखेरि त्यो खालि के साथीहरूसित यता घुम्ने, अनि म त हैरान भएँ। आठ क्लासमा 3 पल्ट फेर भयो, मुसा मार्नु पिरो औषधि ल्याइदिन्छु अनि खाँदै खाएर मर भनेर गाली गर्थ्यो म त्यसलाई, अनि सिकाउँदा सिकाउँदा हैरान भएको थिएँ। अनि म चाहिँ 11 क्लासमा पढ्दै थिएँ, अनि आशा मिस र काशीराम सर आउनुभयो यही ट्याग प्रोजेक्ट लिएर, मतलब ट्यागको बारेमा भन्न आउनुभयो। मैले ट्यागमा आएर प्रविधिको बारेमा जाने बुझेँ र आफूले नजानेको प्रश्नहरू म चाहिँ गुगल अथवा युट्युबमा सर्च गरेर चाहिँ पढ्थेँ, अनि मलाई एकदमै सजिलो लाग्न थाल्यो कि यो पढाइ भनेको त मतलब एकदम इम्पोर्टेन्ट रहेछ कि, यो लाइब्रेरीमा आएर म बल्ल पढाइको इम्पोर्टेन्ट बुझेँ, मतलब एकदम महत्त्व रहेछ कि मेरो जीवनमा, जस्तै मेरो दिमागमा कन्सेप्ट बसिसकेको थियो। उनको बिहेभियरमा धेरै चेन्ज हामीले पायौँ, यति उनको जीवनमा यति कल्पना पनि गरिएको थिएन सरहरू, यति अब एउटै क्लासमा 3 चोटि रिपिटेसन गरेको विद्यार्थी, अब यो कार्यक्रममा पार्टिसिपेट भइसकेपछि उनको धेरै नै चेन्ज हामीले पायौँ, त्यस्तो विद्यार्थी, अनि लिडरसिप लिन थालिन्, त्यसपछि स्कुलको एक्टिभिटिजमा पनि उनी एकदमै सक्रिय रूपमा उनी लिन थालिन्, हरेक सरसफाइदेखि लिएर अब त्यसपछि चाइल्ड राइट्सको कुरादेखि लिएर अनि त्यसपछि एजुकेसनको इम्पोर्टेन्सको बारेमा, अब रिजल्ट उनी अब 11 को टप फर्स्ट भइन्, उनी मोर देन 70 स्टुडेन्ट उनी 1 नम्बरमा आइन्। अनि त्यो साथीहरूले पनि सोध्थे कि तिम्रो दिमागमा यस्तो आइडिया कहाँबाट आयो भनेर के, अनि मैले भनिदिएँ हामी म लाइब्रेरी जान्छौँ, त्यहाँ प्रोजेक्ट भन्ने उसा छ, हामी चाहिँ उतैबाट सिकेको। अनि ट्यागमा आएर अहिलेको निशा धेरै प्रोग्रामहरूमा सम्मेलन मतलब सहभागी भएको छ, अनि धेरै प्रोग्राममा सहभागी हुँदाहुँदा अनि त्यो गण्डकी प्रदेश खेलकुद मन्त्रालयको अनि सचेतक हुन पनि पुगेछु, अनि त्यही ट्याग आई रिड नेपाल आइरेक्स सहयोगले त्यो किशोरी उपसमिति नेतृत्वको म चाहिँ कोअर्डिनेटर हुन पनि पुगेछु। अनि गर्दा गर्दै त्यो लाइब्रेरीमा गएर त्यसको वातावरण अर्कै भयो, अनि अहिले त त्यसको अवस्था देखेर मलाई यति राम्रो लाग्छ, अब टेन्सन छैन त्यसको लागि, अब भयो म सक्दिनँ भन्न।